हेलो सबैजनालाई गुड मर्निङ। आज चाहिँ धेरै लामो समयपछि म फेरि भिडियो बनाउँदैछु किनभने पानी परेको परेकै छ नि त होइन यतातिर, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएको थिएन। साथीहरू उहाँ मेरो साथीहरू आइसक्नुभयो धान गोड्ने। हामी चाहिँ आज म चाहिँ बिहान बिहानै धान गोड्न हिँडेको होइन, अहिले चाहिँ 6 बजिरहेको छ। म चाहिँ धान गोड्ने भनेर हिँडेको, हाम्रो धानको बिउ त छ होला, धानको हिँड्नु न सबै धान मरेर होइन, धानको बिउ मराएको थियो नि त मेरो, मैले तपाईँहरूलाई नि देखाएको थिएँ नि त, मेरो धानको बिउ मरेर सबै यस्तो भइरहेको छ, पातालो भएको छ, झारै झार भएको छ, यस्तो छ यस्तो छ है मेरो चाहिँ धानको बिजो हिँड्नु न सबै धान मरेर होइन यस्तो भइरहेछ। उहाँसम्म हो मेरो चाहिँ उयो आलीदेखिको उयो मुनिको आलीसम्म, उहाँ पारीसम्म त तल पनि छ मेरो, दुःखी त छ। म चाहिँ तलतिर जान्छु अहिले चाहिँ, पहिला त्यहाँ अलिकति यहाँभन्दा त्यहाँ सानो छ खेत, अनि त्यहाँको गर्छु, पहिला त्यहाँको उखाल्छु झार। झार त धेरै छैन होइन, भयो नि धान पातालो भएपछि त धेरै झार देख्ने कि, सानो सानो झारहरू धेरै देख्ने, अनि त्यही भएर म चाहिँ आज धान कुद्नु पऱ्यो। ऊ उहाँ आइसक्यो मेरो भाइ र बहिनी, आएर खेतमा बसिरहनु भएको छ। म चाहिँ अब बच्चाहरू छ नि त, बच्चाहरू एकचोटि पानी है फेरि तिर्खा लाग्छ भनेर पानी बोकेको, बच्चाहरू छ नि त, बच्चाहरू ट्युसन कोचिङ जानुपर्छ, त्यही भएर म चाहिँ खानासाना बनाएर बच्चाहरूलाई दिएर खाजासाजा दिएर आउँदाखेरि ढिलो भयो, उनीहरू आइसक्नु भएको छ। म चाहिँ हिँड्दैछु आलीतिर, यस्तो खाली खाली खेत हेर्नु न, त्यसरी यस्तो खाली खाली भयो कि, यस्तो आलीको छेउछेउमा सबै मरे आयो कि धान। सानो किन आएको बाबा, अभी ज्ञानी मान्छे होमवर्क गरेर सक्यो, अभी जानु अहिले स्कुल जानुपर्छ, भेन आउँछ अहिले। यो चाहिँ फेरि पुछार है, यो पछि पछि हिँड्ने जहाँ पनि त्यहाँ लड्छ अहिले, बिस्तारै आइजे ल। यस्तो छ धानको बिजोक, अनि यसरी मरिरहेको छ हौ मेरो त। यसपालि धान सबै मर्यो, हाइब्रिड धान भनेर रोपेको, के धान पऱ्यो पऱ्यो, सबै बिउ पनि कुहिने, रोपे ठाउँमा पनि मर्ने, बिजोक छ। अब फेरि रोपिदिउँ न भन भने, थिएन होइन बिउ नै थिएन, बिउ सबै कुहिसकेको थियो, त्यही भएर यस्तो छ, हालत खराब छ मेरो धानको, साह्रै बिग्रियो, मनै त दुख्ने गरी बिग्रिरहेको छ। हेर्नु न झार, हेर्नु नि यस्तो छ क्या मेरो झार। अझै यहाँनिर त अस्ति मैले ठुल्ठुलो जति सबै झार निकालिसक्यो, उहाँसम्म हेर्नु यस्तो बिरयो चाहिँ मेरो है, यताको चाहिँ हाम्रो दाइहरूको, यताको चाहिँ मेरो, हेर्नु धानै छैन, यहाँ त धानै छैन, बिजोक मर्यो सबै धान छेउछेउ मर्यो, हेर्नु धानै छैन हौ, यो त खाली नरोपे जस्तै छ। हेर्नु न उहाँसम्म झार मात्रै छ, यसो खासै अप्ठ्यारो झार त छैन, त्यसो झारहरू त सजिलो चाहिँ सजिलै हुन्छ, भयो नि धान पातालो भएपछि धान सबै मरेपछि त झारै झार आउँदो रहेछ, यो पिँडालु झार भन्छ हामीले चाहिँ, तपाईँहरूले के भन्नु, यस्तो छ हाम्रो धानको बिजोक। साथीहरू के गर्नु, एकदम मन दुखिरहेको छ मेरो, खेतमा आउँदाखेरि खेतमा आउनै मन नलाग्ने होइन, खेतमा आउँदाखेरि त धान सबै मरिरहेको हुन्छ, त्यही भएर खेतमा आउनै मन लाग्दैन मलाई चाहिँ, धान देख्दाखेरि धान हेर्दाखेरि मनै दुखेर आउने। यस्तरी खोलाले नि बगाइदिएछ फेरि, झार मुजिम हाले लानार वर्मि चुगार चुगार जाम लानार हेबुडी का दे मोले हाले। यस्तो छ खोलाले लगेर फेरि यत्रो खल्टे बना खा। हेलो हाले कति चाँडै आउनु भयो, हेलो हेलो गुड मर्निङ ओ आङ, धेरै दिन भयो त भेटघाट नभएको, कसरी भेट हुन्छ त होइन, काम भएको बेलामा फेरि हामी दिदी बहिनी दुईजना चाहिँ होइन। हाले खाजा खाने हो कि चिया खानु, है
है सुनमी खत्तम सिजी जम्मन हेगम जम्मन आज चुरिम लाना अरे हेबडी मारे तर म छौ छौ अलि टाडा रे मला सुनति कि यारे चुमी हाइब्रिड सुनाइन चो आज चु रामधान हेन रामधान या काली त नाङ्गै रहेछ है हामी यति उखालिसक्यो झार यति हजुर उहाँदेखि यति उखाल्यो भाइर पनि त्यहाँ यहाँ अगाडि आइसक्यो सबै ढिलो गएछ तालामा कस्तो स्यास्या भयो छ कि झार हामी यति उखालिसक्यो म चाहिँ अब फेरि घाँस काट्न जानु पऱ्यो होइन अघि चाहिँ बिहान हामी चाहिँ धान गोड्यौँ एकछिन भन्यो नि 12 बजीसम्म धान गोडेर अनि अहिले चाहिँ म घाँस काट्न हिँडेको एक्लै छु बिहान चाहिँ भिडियो फुल खिच्न पाएन होइन किनभने पानी पनि परेको थियो त्यसपछि मैले भिडियो पनि राम्रोसँग खिचेँ नि किनभने एक्लै छु नि त भिडियो खिचिदिने मान्छे भएन त्यही भएर मैले अलिअलि भिडियो खिचेको छु अब चाहिँ म घाँस काट्न हिँडेकै नाम्लो र कच्चा बोकेर हिँडेको छु म चाहिँ पारीभित्रमा जान्छु घाँस काट्नलाई यता छ पनि अघि हिँडेर सल्ला त नि घाँस काट्न जानला हो त आन्टीसँग हामी चाहिँ छोरी र म जाँदैछु घाँस काट्नलाई यत्रो खेत बाँकी छ है गोड्नलाई उहाँदेखि उहाँसम्म मेरो दाना चाहिँ मैले दुई गरा गोडेँ होइन अब चाहिँ फेरि भोलि बिहान मात्रै गोड्छु म किनभने वस्तु पनि छ नि त बाख्रा साख्रा छ घाँस सास काट्नु पऱ्यो 12 बजेसम्म गोड्यो खाना साना खाँदाखेरि यसो घरमा अलिअलि कामधन्दा गर्दाखेरि ठ्याक्कै अहिले चाहिँ 3:30 भयो दिउँसोको अनि भोलि बिहानलाई पुग्नेसम्म घाँस काट्नुपर्छ बाख्रालाई होइन बाख्रा छ 7-8 अनि त्यही भएर म चाहिँ बिहान मात्रै गर्छु किनभने दिउँसो घाम पनि चर्किन्छ सक्दैन नि त घाममा अनि त्यही भएर एक्लै छु साथी छैन त्यही भएर म बिहान गर्छु भाइर बहिनी पनि आउनु भएको थियो आज चाहिँ बिहान भोलि नै आउनुहुन्छ होला अझै 4-5 दिन लाग्छ मेरो चाहिँ धान गोड्नलाई बिहान गरेर गोड्दाखेरि 4-5 दिन लाग्छ अनि अहिले चाहिँ म घाँस लिएर आउँछु पारी पाखातिर गएर गफको तालमा होइन जङ्गल आएको मान्छे चप्पलै नलाइकन आएछ अम्मा कसरी घाँस काट्ने सलिन बिजोग हुने भयो तेरो चप्पल ल्याए मलाई घाँस काट्ने बेलामा ए भगवान् चप्पलै नलाइकन हिँडेछु म त ए प्रभु के भएको होला यस्तो गफकै तालमा चप्पल नलाइकन हिँडे छैन हेर्नु न यस्तो सलिन म मऱ्यो अब काँडै काँडा छ पन्साइदे छोरी ल भयो छोड ओ माइ गॉड के भएको होला यो एकदम काँडा काँडा न होइन त केटी त्यताबाट आइज चप्पलै नलाइकन आएछ हौ के साह्रो दिमाग चाहिँ हो है मैले माने मेरो दिमागलाई चाहिँ चप्पल आत चप्पलै नलाइकन आएछ म त भगवान् के गर्ने होला भो त किन ठम मेरो खुट्टा दुख्रा हुने त निहुरेर हेर्छु त चप्पल छैन रहेछ सलिना हेर अब काँडा छ यस्तो कसरी जानु होला म अब पढौँ यहाँ बिस्तारै टेकम होइन यहाँ नि टेकम अब छानी टेकम है सलिना काँडा नभएको ठाउँमा यस्तो जङ्गलमा पाखातिर जानुपर्छ होइन चप्पलै बिर्सेर पो आएछ है हे भगवान् के गर्ने अत गाँठे हो के अचम्म भयो यो पहिलो रेकर्ड होला यार चप्पल बिर्सेर हिँड्ने चाहिँ भगवान् कृष्ण हरि के गर्ने होला यो ल बिस्तारै हिँडेर अहिले चप्पलै नलाउने मान्छे ठमठम हिँडे खा उसलाई चाहिँ नाटक पार्छ मेरो छोरी ओ कतै घर त्यहाँ
है जो मर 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 चप्पल बिर्सेको अवस्था होइन। म यहाँ माथि काट्छु, तिमी यो छोरी चाहिँ मलाई साथी लिएर आएको होइन, यसलाईसँग गफ गर्दा गर्दै मैले चप्पलै बिर्सेछ है। गफ हानेर आएर त गाँटे हो, चप्पलै पो बिर्सेछ। मैलो ठाउँ छ कि यो जङ्गल। अत हिजो काटेको मैले यतातिर, अब चाहिँ म यहीँनिर काट्छु। चलिन अत काँडाले घोच्यो घोच्यो काँडाले। उत मरे नि मरे। काँडा हेर्नु पऱ्यो, बस्नु पऱ्यो। खुट्टामा काँडा पसेको छैन, यहाँ काँडा पसेछ। मरे नि काँडाले घोच्यो पहिलो नम्बरमै। अब घाँस कसरी काट्ने होला? यो छोरीको चप्पल मागेर घाँस काट्छ, तिमी चाहिँ यहाँ बसिराख ल। हो त्यो चप्पल लिएर यसै फेरि, यसको त चप्पलै चिप्लो खालको छ क्या भाइ। त्यसो चाहिँ कत्रो हौ तेरो खुट्टा त, हेर्नु यहाँ यस्तो भयो मलाई त। खुट्टातिर चाहिँ नछुनु कि आन्टीको खुट्टातिर। एकछिन थकाइ मार्छु अनि मात्रै घाँस काट्छु, त्यहाँबाट यहाँसम्म आउँदो पसिनाको धारा भयो। एउटै भएन छैन, होइन यहीँबाट मुठा बाँधेर लगेर झुन्डाउनु मात्र हो। धेरै ठुलो मुठा बनायो भने फेरि हाम्रो झुन्डाउनुसम्म डोरीमा बस्ने भाँचाहरू अलिक ठुलै भित्र भित्र बस्छ। पानी परेको परे गरिदिन्छ, काट्नै नपाउने पानीले गर्दा दिनु।
दिनभरि घाम चर्किन्छ, अब घाम काट्ने बेला भयो भने नि घुम्न टाइम पर्छ। कबहरू त रुखहरू रुखमा चढ्छ त मच्छरले कम टोक्सियो माने यसको नि ठुलो बोट हुन्छ मैले फर्स्ट टाइम सुने काँडाको पनि ठुलो रुख हुन्छ भनेर फर्स्ट टाइम सुने काँडाको पनि ठुलो रुख हुन्छ भनेर मास्टर गयो भने यस्तो लहरू मात्रै पाउँछ कि यो सबभन्दा बाख्रा खाने चाहिँ म बस्ने मान्छेलाई त यति गर्मी भइरहेछ अघि फोटोमा 0.5 आएको थिएन अहिले आयो कि होइन घाँस काट्न आएको मान्छे घाँस नपुग्दैन आएको थियो यो कसले लगाएको रहेछ त्यसको त्यो चाहिँ कबुला हाल्नुपर्छ क्या अरे तपाईँ 3 मुठा कबु 2 मुठा औ बहिनी आऊ बोक यहाँ काँडाले हो के हुँदैन केही हुँदैन भने त्यतिले मेरो बहिनी मेरो घाँटी अड्क्यो
नाम्लो छोटो भइसक्यो अरे त्यसलाई. म बोक्छु ल. भयो आइदिनु, म बोक्छु त्यो. फाइनली हामी चाहिँ भारी, अब कस्तो मधुर आएर फाइनली हामी चाहिँ भारी पुगेर अब घर जान लागेको. हामी घर जाँदैछु, अब चाहिँ हामी घाँस खान गयो. बिचरा उहाँ छोरीलाई चाहिँ धन्यवाद, अघिदेखि नै भिडियो खिच्न सहयोग गर्नुभएको छ मेरो छोरीलाई, धन्यवाद है सलिना. अब हामी चाहिँ घर हिँडेको किनभने थोरै थोरै बोकेको छ. म एक्लै भनेर आएको त यो मेरो छोरी पनि हँसै नबुकन आएछ, त्यसलाई थोरै मलाई त. हामी चाहिँ गए साथीहरू, बाई बाई. घरमा आइपुग्यो, यस्तो यस्तरी गर्मी भएन, पसिना पसिना भयो. म चाहिँ यहाँ बाख्राहरूलाई राख्छु नि, पऱ्यो यस्तो अँधेर छ यो खोरभित्र चाहिँ. म चाहिँ बाख्रा यहाँ छ मेरो दु यस्तो बाख्राहरू छ. म चाहिँ घाँस चुन्नाउँछु, घाँस झुन्डाउनु परो बाख्रालाई. साथीहरू घाँस पनि झुन्डाएर सक्यो होइन, बाख्राहरू खाँदैछ यसरी. सात पाँच छवटा बाख्रा छ. ए गर्मीले झन्डै मरेन, औडा भएर म पसिनाको धारा. भगवान् के गर्ने होला. अब चाहिँ म नुहाउँछु, फ्रेस हुन्छु. अब म घाँस झुन्डायो पनि अब म नुहाउन जान्छु घरतिर, बाथरुमतिर.